सबैलाई मेरो फेरि पनि जय मसीह। बर्दाङ EPCS पल्लेरीको स्थापना समस्त इतिहास अनि प्रेरणादायी स्रोत म तपाईँलाई मेरो जीवनको कुराहरू बताउँछु। म चाहिँ एउटा घरबाट लखिएको व्यक्ति, मेरो बाबाको बाजे चाहिँ मेरो लामा हुनुहुन्थ्यो, अनि उहाँले मलाई त इसाई भइस, तँलाई अब घरबाट तेरो सम्पत्ति पनि केही पनि छैन, त निक्लेर जा, ठिक छ, म निक्लेँ। तर प्रभुले मलाई यति धेरै सन्तान दिनुभयो, तपाईँहरू हुनुहुन्छ, आज म सन्तान दिन भएन। अनि मलाई लाग्छ लामाले मलाई त्यति बेलाको समयमा मेरो बाजे लामा हुनुहुन्थ्यो, उहाँले मलाई एउटा स्टिकले कुट्नु भएको छ, त इसाई हुन्छस् भनेर। लेट केटी पेगा अनि श्रीमती उर्कु मरियम पेगा, उनीहरूको छोरा मिस्टर रुबेन पेगा अनि छोरी रेबिका पेगा यहाँ हुनुहुन्छ। म रुबेन पेगालाई पनि उठाउँछु। हाम्रो पञ्चायत न्यायमा हुनुहुन्छ अरुणा सुन्दर, तपाईँ अगाडि आइदिनुहोस् न, अगाडि आइदिनुहुन्छ, यहाँलाई पनि हामी स्वागत गर्छौँ। मरियम मरियम पेगा अनि उनीहरूको छोरा रुबेन पेगा अनि छोरी रेबिका पेगाले ती दाजु र बहिनीले मलाई नाम्चीमा सन्डे स्कुल लिएर गएका थिए। त्यस समयको सन्डे स्कुलको टिचर हुनुहुन्थ्यो मिसेस लियो सेमिक अनि उहाँकी बहिनी लिजा सेमिक, सो सायद आज हामीसँग हुनुहुन्न, उहाँ हुनु भएन, अनि जो चाहिँ एच सेमिकको छोरी हुनुहुन्थ्यो। आफू पऱ्यो फर्स्ट नन क्रिस्चियन सन्डे स्कुल स्टुडेन्ट। त्यस समय एल्डर दौलत राईले नेतृत्वमा आफ्नो संगतिलाई अगाडि बढाउनुहुन्थ्यो। संगतिमा डोरिँदै डोरिँदै 1977 सालमा उनीहरूबाट विच्छेद हुन पर्यो, कारण उनीहरूको सभा रानीपुलमा भयो। आफू छाडिएको संगतिदेखि माउ बिनाको चला जस्तै भए, तर प्रभुले भन्नुभएको वचन यौना 14:18 म तिमीहरूलाई दुरा छोड्ने छैन, आमेन। सत्य साबित हुँदै 1980 मेरो भेट रानीपुरमा फेरि उनीहरूसँग संगतिमा जोडिए। 1982 डिसेम्बर महिनामा सोरेङ मण्डलीको युथहरूसँग देन्ताममा युथ कन्भेन्सन जाने मौका मिल्यो, अनि त्यो कन्भेन्सनमा नेतृत्व गराउनुहुने चाहिँ हाम्रो एल्डर एमएस पेगा, कृपया उठिदिनुहुन्छ कि, यहाँ हुनुहुन्थ्यो, मलाई जवान अवस्थामा संगतिमा जोडाउनुहुने। अनि त्यही बेला मैले एल्डर पिएस मोलोमको एक शक्तिशाली प्रार्थनाद्वारा आफूलाई पापी सम्झे, एल्डर पिएस मोलोमको अघि पुगेर यीशुसँग पापको क्षमा माग्दै पाप स्वीकारी यीशु ख्रीष्टलाई मेरो मुक्तिदाता भनी ग्रहण गरे। अनि जो आज हाम्रो एल्डर पिडब्ल्यू देख्छ, उहाँको ससुराजी हुनुहुन्छ, कृपया तपाईँ यहाँको ससुराजीले चाहिँ मलाई प्रार्थनाद्वारा अगुवाई गर्नुभएको थियो। अनि 1982 मैले फर्स्ट कन्भेन्सन एटेन्ड गर्दाखेरि राखेको यो प्रोग्राम, त्यति बेला हातले यसरी लेखेर ब्याज गर्नुहुन्थ्यो। अनि हाम्रो मलाई साथ दिनुहुने सोरेङबाट बेन्जामिन भाइ, अनि अहिले एल्डर हुनुहुन्छ गायस ब्रोनेन भाइहरू, उहाँहरूले हामीलाई साथ दिनुहुन्थ्यो। अनि एल्डर हाम्रो आज आउनु सक्नु भएन दिनेश, सरी गिदोन उहाँहरू। अनि त्यस पश्चात 1983 अप्रेल महिनामा एउटा ठुलो इसाई सम्मेलन दार्जिलिङ भानुभवनमा डेट डक्टर जेजिएस दिनाकरणको जिसस कल सेवाकाईमा पेगा परिवारले लिएर जानुभयो। त्यस सेवाकाईको त्यस सेवाकाईले अझ प्रभुलाई नजिकबाट चिन्ने मौका मिल्यो। फेरि सोरेङदेखि किजोङ वेस्ट बेङ्गाल पैदल यात्रा गरेर सोरेङ मण्डलीको युथहरूसँग एकजनाले तोसा बोक्नुहुन्थ्यो, एकजनाले सिरप बोक्नुहुन्थ्यो, अनि एकजनाले गिटार बोकेर चाहिँ खोलाबारीदेखि त्यो पारी हामी संगतिमा जाने गर्थ्यौँ। र 1983 सालको मध्यतिर स्कुल शिक्षा कम्प्लिट गरी बोर्दाङमा नोकरीमा लागे। त्यस समय यस भेगमा एकजना पनि इसाई थिएन। राम्रो सुन्नुहोस् है, आफू एक्लो भए पनि संगति खोज्दै सिङतामतिर पुगे। त्यस समय लेट एलएसपी लक्षणको बैठक कोठामा 3-4 भेला भएर सङ्गति गरिन्थ्यो। रहँदा बस्दा सिङताम चर्चको एक सदस्यको रूपमा आफूलाई भए। अनि यही नै 1986 सालमा हाम्रो विवाह मिसेस कला प्रधान
कृपया उठी दिनुहुन्छ कि घुम्नु यहाँ हुनुहुन्छ मेरो आदरणीय है र दस वर्षको अन्तरालपछि हामीले रेभरन एमएफ राईको बाहुलीबाट पानीको बप्तिस्मा लिएर अनि पछि रिनक मण्डलीको गिर्जा भवनको उद्घाटनको समयमा प्रभु भोजी लिए प्रभु भोज लिएपछि ख्रिस्टीय परिवारमा सामेल भयौँ अनि प्रभुले हामी दुई आए एक सन्तान दिनुभयो छोरी जेसिका नानी बढ्दै गएपछि अब सुन्नुहोस् है खास कुरा चाहिँ नानी बढ्दै गएपछि सन्डे स्कुल बाल सङ्गति खैचडी सिलगढीबाट किनेर ल्याउनु पर्थ्यो त्यति बेला यहाँ पाइँदैन थियो अनि सिलगढीबाट किनेर ल्याउँ अनि नानीहरूसँग नानीहरू पनि जोडिन थाल्यो त्यस समय वुड वर्किङ सेन्टर अहिलेको एटिटिसी कलेजको क्वार्टरमा बाल सङ्गति सुरु गर्यो सङ्गतिलाई अझ बल्दो जल्दो बल्दो बनाउन रानीपुरबाट डानियल राईको परिवार र मण्डलीले साथ दिनुहुन्थ्यो अनि नानीलाई विशेष गरी हामी सबैलाई उहाँहरूले साथ दिनुहुन्थ्यो अनि भारत सङ्गतिले गर्दा धेरैले जिउँदो प्रभुलाई चिन्ने मौका पाए अनि मण्डली स्थापित भएको छ वुड वर्किङ सेन्टरको परिसरबाट सरुवा भएर अप्पर दोसा पोइन्टको यो माथि अर्को भारत सङ्गति सुरु गऱ्यौँ यसै गिर्जा भवनको नजिकमा वर्ष 2008 बाल सङ्गतिमा कुनै उमेरको सीमा थिएन 60 र 70 वर्षका आमाहरू पनि सन्डे स्कुल आउनुहुन्थ्यो सुरुमा निकै कठिनाइको सामना गर्नु पर्यो कारण आफ्नो सरुवा गान्तोक भएको थियो र पनि 5 बजेर 5:30 बजेतिर आइपुगेर घरको आमासँग बसी नानीहरूलाई बेलुकी ट्युसन दिने गर्थ्यौँ अनि नानीहरूलाई आमाहरूले ढाडमा बोकेर त्यस समय उहाँले ल्याउनुहुन्थ्यो अनि स्कुलले शिक्षा साथै बाइबलले शिक्षा दिँदै गर्दा हामीलाई लेट सोलोमन राई अनि मिसेस मिना छेत्रीको छेत्रीले उहाँले हामीलाई एउटा गिटार दिनुभयो परमेश्वरको महिमा गर्नका लागि सन्डे स्कुलको घरको किराय मिस जेनेट लेप्चा सिंह तामाले दिनुहुन्थ्यो साथै तातोङ मण्डलीको एल्डी आमा मिसेस लक्ष्मी राईले पनि समय समयमा न्यानो कपडाहरू पठाउनुहुन्थ्यो उहाँहरूप्रति हामी धन्यवादी छौँ यहाँको बाल सङ्गतिले एउटा परिवारले प्रभुलाई मुक्तिदाता भनी स्वीकारे अनि घर छाडे वन जङ्गलतिर बास बस्न कुनै तत्त्वले लान्थ्यो बादमा प्रभुले छुटकार गराउनु भयो फेरि घरको कान्छी छोरी अचानक बिमारी बन्यो दुर्गापुर हस्पिटलसम्म पुर्याए तर डक्टरले उनलाई अब उसो जीवन छैन भनेर फर्काएर ल्याए तर यीशुमा जीवन छ भनेर प्रार्थना गर्यो अनि यीशुसँग ऊ अहिले भेटिरहेकी छ आमेन उनी हुन् मिस्टर नरबहादुर लोहार फर्स्ट विश्वासी यसरी मण्डली वृद्धि हुँदै गए र गाउँमा परिवर्तन हुन थाल्यो एक दिन एउटा नानीले भन्नुभयो अङ्कल आजकल हाम्रो घरमा भाडा कुचिँदैन बुझ्नुहुन्छ यसरी परिवर्तन आए अनि यहाँको पुर्जुक व्यक्तिले यसो भन्नुहुन्थ्यो आजकल रुवावासी छैन यो गाउँमा नानीहरूले भेट हुँदा हामीलाई इज्जत गर्छ उहाँ खुसी हुनुहुन्छ आज अनि गाउँले दाजुभाइ साथै दिदीबहिनीहरूलाई समय समयमा सुसमाचार सुनाउन स्कुल प्राङ्गणमा र खेतबारीमा बोलाउँथ्यौँ उहाँहरू अति नै उत्साहित बनेर आउनुहुन्थ्यो अनि काममा पनि हात बटाउनुहुन्थ्यो महान वक्ताहरू रेभरेन्ड डाक्टर बिडी राई हामीसँग आउनुभएको थियो पास्टर ध्रुव शिष्य हामीसँग आउनुभएको थियो पास्टर सिपी शर्मा हामीसँग आउनुभएको थियो अनि अपोस्टल सिल्भानस तामाङ रेभरेन्ड पिएन शेर्पा अनि नागाल्यान्डबाट पनि धेरै हामीलाई सहयोग उहाँले प्रार्थना गर्नुहुन्थ्यो परिवार बढ्दै गएपछि सङ्गतिको निम्ति एउटा ठुलो हल चाहियो एक इसाई परिवारले घर सहित किनेर हामीलाई सेवा चलाउन 2016 आजसम्म सित्तैमा दिनुभएको छ उहाँप्रति हामी सदा आभारी छौँ फर्स्ट सेवाकाई 19/1/2014 सन्डे डिभाइन सर्भिस मिस्टर नरबहादुर लोहारको घरमा आमा र छोरीले सुरु गरे त्यस समय आफू हैदराबादको सेवाकाईको निम्ति गएको थिएँ भर्खर जन्मेको मण्डलीलाई गोडगाड गर्न सोरेङ मण्डलीको आमाहरू अनि तादोङ मण्डलीका सिङताम मण्डलीका र रम्बू मण्डलीका विश्वासीहरूले हामीलाई साथ दिनुहुन्थ्यो नयाँ सदस्यहरू बिस्तारै जोडिन थाल्यो र साँगुरन थाल्यो र लर्ड स्पेसिफिकलाई जमिनको निम्ति पत्रचार गऱ्यौँ बल्ल बल्ल जमिन पायौँ रकम थिएन रिजाउँदा रिजाउँदा अन्तमा लर्ड स्पेसिफिकले हामीलाई 10 लाख आवन्टन गरे
तर जमिनको दाम पनि 20,06,000 तोकियो चर्चमा जम्मा भएको रकम 4 लाख मात्र थियो र 5 लाख चाहिँ घरमा आमाले विशेष कला प्रधानले दिनुभयो र जमिन रजिस्ट्रेसन रेभेन्यू पिएन शेर्पाको नाममा हामीले गर्यौं आफ्टर रजिस्ट्रेसन जमिनको दाम 21 लाख पुग्यो यो जमिन 2006 स्क्वायर फिट भित्र छ र 4/10/2021 मा हामीले जमिन रजिस्ट्रेसन गर्यौं जमिन किन्नको निम्ति रकम दिनेहरु त्यस समय सोरेङ मण्डलीबाट गिदोन सुब्बा 2000 दिनुभयो बेन्जामिन पेगा 5000 रुबेन पेगा 10000 पार्मित लक्षम 5000 शान्ति पेगा 2650 गाइस पेगा 5000 सारालाई 5010 अनि रोनेन पेगा 2000 एसपी राई 1000 अनि लेन्डो लेप्चा शर्माले हामीलाई 5000 दिनुभएको थियो अनि क्यारलबाट 29560 र जमिन छ भवन बनाउन रकम छैन फेरि काउन्सिल र प्रेसिडेन्सीलाई हामीले 5-5 लाख गरी लोन माग्यौँ नर्थ इस्ट प्रेसिडेन्सीले हामीलाई 5 लाख लोन दिनुभयो काउन्सिलले हामीलाई 4 लाख दिनुभयो चर्च बनाउन 14/3/2023 सुरु गऱ्यौँ रेभरेन्ड पिएन शेर्पा रम्फूबाट हुनुहुन्छ उहाँले 8 साहस दिनुहुन्थ्यो र हामीले प्रार्थना गऱ्यौँ अनि परमेश्वरले निम्नलिखित भ्यातिहरू प्रभुको जनसँग बोल्नुभयो अनि हात खोल्न लाउनुभयो भनेपछि मिराकल चाहिँ हामी बिमारी जाति भएर चाहिँ फलना जाति भयो भनेर हामी मिराकल भन्छौँ तर यो चर्चमा कर्कसले हात बटाए हामीले मागेनौँ उहाँलाई तर उहाँले स्वेच्छा उहाँले हामीलाई जब म चर्च बनाउन थालेँ म चर्चको पोस्ट पक्रेर प्रब्लम भन्थेँ सिम्पल प्रार्थना प्रभु पैसा सक्यो त पैसा छैन त कहाँबाट दिनुहुन्छ तपाईँले प्रभुले यसरी दिनुभयो तादुङ एमएलए सर जो जिटी ढुङ्गेल उहाँले 1 लाख दिनुभयो एल्डर गेबु टासो छोटा सिङताबाट उहाँले 10,000 दिनुभयो पविताको 1,000 अनि 20 बोरा गिटी दिनुभयो क्यारलको रकमबाट यहाँबाट हामीले पायौँ अनि सुभाष दर्जीबाट 3,000 कमला कार्कीबाट 5,000 सरिङ मण्डलीको हुनुहुन्छ जसले हामीलाई 7 दिनुभएको छ छोटेन शेर्पा रौपूबाट 10,000 नर्थ इस्ट प्रेसिडेन्टले हामीलाई ग्रान्ट उहाँले 1 लाख दिनुभयो पास्टर पिएन शेर्पाले 1,51,132 रुपियाँ उहाँले दिनुभयो एल्डर पिएम मिश्रले 35,000 दिनुभयो रम्फू इपिसिएसले 20,000 दिनुभयो एल्डर जेबी मिश्र उहाँले 10,000 दिनुभयो इपिसिएस चर्च 32 नम्बर उहाँले 20,000 दिनुभयो मिस्टर एन्ड मिसेस विजय थापा जो रम्फूमा स्टारको हुनुहुन्छ उहाँले हामीलाई 10,000 दिनुभयो ममता प्रधान उहाँले 45,000 उहाँ रम्फूको हुनुहुन्छ उहाँले हामीलाई दिनुभयो इन्दिरा प्रधानले हामीलाई 12,000 दिनुभयो वुमेन्स काउन्सिलबाट 25,000 दिनुभयो मिस्टर एन्ड मिसेस बिके गजमेरबाट 20,000 दिनुभयो एलएसके प्रधानबाट 10,000 पायौँ विशाल अनि जेसिकाबाट 1,57,500 पायौँ जेनेट लेप्चाबाट उहाँबाट हामी 10,000 पायौँ इपिसिएस सिङदामबाट हामीलाई 10,000 उहाँले दिनुभयो फुर्बु लेप्चाबाट 2,000 शान्ति बहिनीबाट 2,000 अनि बबिता लक्ष्मबाट 5,000 लबिता लक्ष्मबाट 5,000 वुमेन्स स्किल सिङदामबाट 5,000 सन्दीपबाट 5,000 काउन्सिलबाट लोन 4 लाख अनि नर्थ प्रेसिडेन्टबाट 5 लाख र बिजुबडीबाट फेरि हामीले 5,000 पायौँ अनि वाल फ्यान दिपक तामाङबाट सिङतामबाट एउटा वाल फ्यान पायौँ सुबेन तामाङबाट एउटा पायौँ कुमार सिदालबाट हामीले वाल फ्यान एउटा पायौँ र एयर कन्डिसन हाम्रो रड्रिक लेप्चा अनि उहाँको श्रीमती निलम राईबाट हामीलाई एउटा एसी उहाँले हामीलाई प्रदान गर्नुभयो र साथै युथहरूबाट फेरि एउटा एसी एउटा मात्रै झुन्यो अर्को त कान त बुच्चे भयो भनेर फेरि युथहरूले खोजेर एउटा उहाँले किनेर लगाउनु भयो र यहाँलाई धन्यवाद डेभिड अनि एन्डा फ्यामिलीबाट 32 नम्बर हुनुहुन्छ उहाँबाट 5,000 पायौँ मिसेस ममता राई थापा जो मेरो ज्वाइँको आमा हुनुहुन्छ उहाँले 15,000 साथै वाल ल्याम्प उहाँले दिनुभयो अनि अझै लागेको छैन होला म भन्दै जान्छु सबै हालेको छु साथै म पनि त्यस्तै खालको छु है छटपटै लागिहाल्छ म भनिहाल्छु है सबै हालेको छु मिस्टर एन्ड मिसेस विराज बराइलीबाट 5,000 पायौँ अनि एल्डर उर्गेन तामाङ अनि परिवारबाट 5 लाख अनि एल्डर अमर गजमेर रम्फूबाट 10,000 अनि लाल कुमारी देवान सेन्ट कलम्बो चर्च दार्जिलिङबाट 2,000 पायौँ अनि चर्च ग्लोबल चर्चबाट 56,000 र यसरी जम्मा 23,06,192 सियर उसन हाम्रो मिस्टर एन्ड मिसेस पिपी राई मेरो साडो भाइले उहाँले दिनुभयो
टिकको सेट किशोर दुम्बालीले उहाँलाई 80 वटा दिनुभयो अनि वाटर ग्लास स्मृति दुम्बाली जो एकिस प्रधान अनि उहाँको छोरी ज्वाइँबाट हामीले 72 वटा पाएका छौँ अनि पानीको प्युरिफायर यो बर्दाङमा घाँटी दुख्छ होला भनेर फेरि युथहरूले पानीको प्युरिफायर मेसिन पनि लगाएर जडान गरिदिनु भएको छ उहाँलाई पनि धन्यवाद अनि साउन्ड सिस्टम हामीले 2 वर्ष अगाडि किनेर राखेका थियौँ यसको त्यति बेला हौजा थियो सरी हौजा थियो साउन्ड बक्स एम्प्लिफायर सबै सिस्टम किनेर राखेका थियौँ युथहरूलाई मन परेन अनि मैले मलाई रिजाउन थालेँ मेरो त पैसा छैन भन् अनि युथहरूले उहाँले कसो कसो कहाँबाट के हो ट्विस्ट गरेर हुन्छ कि के गरेर हुन्छ उहाँले भेला गर्नुभयो उहाँले जम्मा 3 लाख रुपियाँमा कतिवटा साउन्ड सिस्टमहरू उहाँले युथहरूले यहाँनिर जडान गर्नुभएको छ ताली मार्दैन है युथहरूलाई र उठेको रकम 22,50,192 खर्च भएको छ 24,93,079 अब चर्च बनाउनुको उद्देश्य यहाँनिर म तपाईँको अगाडि फेरि ममता राई माझीटारबाट 5,000 दिनुभएको छ अनि मैले साउन्ड सिस्टम तपाईँलाई भनिहालेँ र कतिवटा छुटेको छ मेरोमा खाता छ तर पनि त्यो खाता चाहिँ के भनेर लेख्दै जाँदा टेबल मुनि कहाँ झरे झरे त्यो दराज हुन्छ नि आजकलको त्यो मुनि कहाँ पसेको छ चिन्ताले त अहिले निस्केको छैन र म तपाईँलाई डिटेल्स बादमा बताउनेछु र हामीले राम्रो काम गरेका छौँ है अनि म नर्थ इस्ट स्पेसिफिकली हाम्रो काउन्सिललाई जनरल सेक्रेटरी सब पनि हुनुहुन्छ ब्याङ्कले अनि गभर्मेन्टले पनि राम्रो काम गर्नेलाई सब्सिडी दिन्छ नि राम्रो काम गरेका छौँ अनि सब्सिडीको आशामा छौँ अब चर्च बनाउनुको उद्देश्य प्रभुलाई महिमा होस् जिउँदो प्रभुलाई मैले चिने अनि अरूलाई पनि चिनाउने उद्देश्य कसैलाई धर्म परिवर्तन गर्न होइन एउटा मनको परिवर्तन अनि मानिसहरूले भन्ने गर्छ चर्च बनाउँदा बाहिरबाट पैसा आउँछ त यिनीहरूको फरेनको हामी फरेनको होइनौँ हामी यहीँकै हौ हामीले नै भेला गऱ्यौँ प्रभुलाई महिमा भएको साँच्चै नै प्रभुले हातहरू खोल्न लाउनु भयो त्यो अचम्म मिराकल काम चाहिँ हाम्रो अगाडि भएको छ प्रभुलाई महिमा भएको भनिन्छ नि गीतकारले गाउँछ नि एक बारको जुनी हो लानु त के छ अघि हामी सबैको लानु के छ र एउटा भवन प्रभुको महिमाको लागि एउटा दुःखमा परेकाले कष्टमा परेकाले आएर बोराटेकोस् प्रभुलाई प्रार्थना गरोस् त्यो मानिसको छुटकारा हुनेछ हामी अनि ती छुटकाराको लागि हामीले भवन बनाएका छौँ त हामीले रुपियाँ पैसा राख्छौँ है म्युचुअल फन्ड इन्ट्रेस्ट कमाउनको लागि मैले चाहिँ इन्ट्रेस्ट हाम्रो परिवारले हाम्रो मण्डलीले इन्ट्रेस्ट चाहिँ त्यहाँबाट आउँछ जो हातमा एकजना बाँच्छ त्यो हातमा नै हाम्रो लागि इन्ट्रेस्ट छ एक बारको जुनी यो लानु त के छ विश्वमा जीवन छ अनि त्यो जीवन चाहिँ अनन्तको लागि छ हामी